डीके अनलाइन टूमा सम्पूर्ण साथीहरूलाई म दीपक राज ओझाको तर्फबाट नमस्कार छ। साथीहरूलाई आज म एउटा अनलाइन फारम कसरी भर्न सकिन्छ भन्ने बारेमा सिकाउने छु, केही हिन्ट दिने छु र आफ्नो नलेज सेयर गर्ने छु। भर्खरै नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभागले यो सहायक सूचक त्यसै गरी अनुसन्धान सहायक र अनुसन्धान अधिकृतको भ्याकेन्सी खुलाएको छ, विज्ञापन गरेको छ र त्यो विज्ञापन अनलाइन मार्फत आह्वान गरेको छ र त्यही विज्ञापन कसरी भर्ने, के कुराहरू रिक्वायरमेन्ट छ, कसरी भर्ने भन्ने बारेमा चाहिँ आज म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। कृपया मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यस्तै अनलाइन सम्बन्धी जानकारी, अनलाइन फर्महरूसँग सम्बन्धित जानकारीहरू पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिन पनि नबिर्सिनु होला। अब म सबैभन्दा पहिला राष्ट्रिय अनुसन्धान विभागले जुन अहिले भ्याकेन्सी खोलेको छ त्यसको लागि के डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा चाहिँ सबैभन्दा पहिला साथीहरूलाई के जानकारी दिन चाहन्छु। आफू कुन पोस्टमा एप्लाई गर्न लाग्नु भएको सबैभन्दा पहिला त त्यो कन्फर्म गर्नुहोला, भ्याकेन्सी राम्रोसँग हेर्नुहोला, जुन भर्खरै प्रकाशित गरिएको छ त्यो राम्रोसँग हेर्नुहोला र त्यसमा कुन पोस्टमा तपाईँ दिन चाहँदै हुनुहुन्छ त्यसको लागि योग्यता के हो, क्राइटेरियाहरू के हो, त्यो म्याच गर्छ कि गर्दैन, तपाईँ त्यसको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न त्यो खुलाउनु होला साथीहरू। हेरे राम्रोसँग हेरेपछि मात्रै अनि फर्म भर्न तयार हुनुहोला। आज सहायक सूचकको लागि फर्म भर्दा के डकुमेन्टहरू चाहिन्छ, कसरी फर्म भन्ने बारेमा चाहिँ सिकाउनेछु साथीहरूलाई। तपाईँ यदि अनुसन्धान सहायक अथवा अनुसन्धान अधिकृतको लागि फर्म भर्दै हुनुहुन्छ भने पनि यही प्रोसेस फलो गर्नुहोला, मात्रै डकुमेन्टहरू तपाईँको आफ्नो योग्यता अनुसारको चाहिने हुन्छ। यहाँ चाहिँ मैले सहायक सूचकको लागि चाहिँ ब्याङ्कको भाउचर, ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर एउटा भाउचर, राजस्व भाउचर ल्याएर आएको छु। त्यसै गरी यहाँ एसएलसीको मार्कसिट छ, त्यसै गरी एसएलसीको क्यारेक्टर अनि नागरिकताको ब्याक साइडको र फ्रन्ट साइजको छुट्टा छुट्टै स्क्यान कपी अनि त्यसै गरी पासपोर्ट साइजको हालसालै खिचेको फोटो र दरखास्त दिन चाहेको व्यक्तिको सिग्नेचर पनि यहाँ मैले सबै स्क्यान गरेर राखेको छु। स्क्यान गर्दाखेरि साथीहरूले यो 300 KB भन्दा सानो बनाउनु होला, म्याक्सिमम 300 KB तोकेको छ फाइलको साइज, 300 KB भन्दा सानो फाइलहरूमा सेभ गर्नुहोला। सेभ गर्ने बेलामा सबै फाइलहरूलाई 300 KB भन्दा सानो बनाउनु होला। यसरी सबै डकुमेन्टहरू रेडी भइसकेपछि अब म ढिला नगरी कसरी भर्न सकिन्छ भनेर तपाईँलाई सिकाउनु गरेको। सबैभन्दा पहिला आफ्नो मोबाइल अथवा गुगल ब्राउजरमा गएर तपाईँले यहाँ सर्च गर्नुहोला, राष्ट्रिय अनुसन्धान विभाग भनेर सर्च गर्नुहोला साथीहरू। राष्ट्रिय अनुसन्धान विभाग मैले यहाँ पहिल्यै टाइप गरेर राखेको थिएँ, मोबाइलमा पनि तपाईँले राष्ट्रिय अनुसन्धान विभाग टाइप गर्नुभयो भने यो सुरुमै देखिनेछ। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईँले एउटा नेपालीमा लेखेको राष्ट्रिय अनुसन्धान विभाग लेखेको टपिक देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने तपाईँ सिधै राष्ट्रिय अनुसन्धान विभागको आधिकारिक वेबसाइटमा प्रवेश गर्न सक्नुहुनेछ र यहाँ सुरुमै इन्टरफेसमा के देखाउँछ भने तपाईँलाई अनुसन्धान अधिकृत, अनुसन्धान सहायक र सहायक सूचक पदको लागि दरखास्त भर्नुहोस् भनेर फारम भर्नुको लागि लिङ्क यहाँ दिएको छ। यही लिङ्कमा क्लिक गर्नुभयो भने पनि तपाईँ सिधै अनलाइन फर्मसम्म पुग्न सक्नुहुनेछ। अब सबैभन्दा पहिला त यो यहाँनिर हेर्नु साथीहरू, नेपाली र इङ्ग्लिस दुईवटा भाषा दिएको छ, तपाईँ केमा भर्न चाहनुहुन्छ, कुन भाषामा फर्म भर्दा तपाईँलाई सहज हुन्छ त्यही भर्नुहोला। मेरो सल्लाह सुझाव मान्नुहुन्छ भने इङ्ग्लिसमा भर्दाखेरि अलिक सहज होला, नेपालीमा भर्दाखेरि सबैको मोबाइल अथवा पिसीमा फन्टहरू नमिलेको हुनसक्छ, फन्टहरू मिलाउनु अलिक झन्झट पनि छ, त्यसैले सकिन्छ भने इङ्ग्लिसमै गर्नुहोला। म पनि यहाँ अहिले इङ्ग्लिसमै क्लिक गर्छु र अब यहाँ हेर्नुहोस् यहाँ इङ्ग्लिसमा आइसकेको छ। यदि तपाईँले योभन्दा पहिले पनि अनुसन्धान विभागको कुनै पोस्टमा अप्लाई गर्नुभएको छ भने पक्कै पनि तपाईँले इमेल आइडी अथवा आफ्नो पासपोर्ट क्रिएट गर्नुभएको छ होला र तपाईँको लगइन आइडी छ होला, त्यहाँबाट तपाईँले सिधै के गर्न सक्नुहुनेछ, लगइन गर्न सक्नुहुनेछ यहाँ इमेल आइडी र पासपोर्ट राखेर। यदि तपाईँ पहिलोपटक एप्लाई गर्दै हुनुहुन्छ, योभन्दा अगाडि तपाईँले दिनुभएको छैन एप्लिकेसन भने तपाईँ रजिस्टर र न्यू एप सब्सक्रिप्सनमा यहाँ क्लिक गर्नुहोला र यहाँबाट तपाईँले आफ्नो नयाँ एकाउन्ट क्रिएट गर्न सक्नुहुनेछ। ओके, मैले त्यहाँ क्रिएट गरिसकेपछि क्लिक गरेपछि यस्तो एउटा फर्म खुल्छ साथीहरू। सबैभन्दा पहिला हेर्नुहोस् त यहाँ फर्स्ट नेम, त्यसै गरी मिडल नेम,
लास्ट हो थर भनेर इङ्ग्लिसमा लेखेको छ, यहाँ तपाईँले इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। जस्तै त्यसै गरी यहाँ नेपालीमा म नेपाली भनेको छ, यहाँ लेख्दाखेरि चाहिँ नेपालीमा आउँदैन साथीहरू, यो पनि राम्रोसँग हेर्नु होला। यहाँ नेपाली भनेको छ, जस्तै मैले रामबहादुर लेख्नु पऱ्यो भने रामबहादुर लेख्दाखेरि नेपालीमा आएन। अब यसमा नेपालीमा आएन, यो पनि नेपाली लेख्नुपर्ने छ, नेपालीमा आएन भने हामीले के गर्ने भने, तपाईँ पिसीबाट भर्दै हुनुहुन्छ भने युनिकोड प्रति कन्भर्ट गरेर पनि गर्न सक्नुहुन्छ, अथवा नेपाली युनिकोड युनिकोड टु प्रति कन्भर्टर पनि गर्न सक्नुहुन्छ। युनिकोड तपाईँले के गर्नु होला भने युनिकोड टु प्रति कन्भर्टर गर्नु होला, युनिकोड टु प्रति कन्भर्टर, यहाँनिर छ युनिकोड टु प्रति कन्भर्टर। ओके, अब यहाँ थुप्रै कन्भर्टरहरू छन्, आफूलाई एकदम सजिलो लाग्छ कुनै एउटामा क्लिक गर्नुहोला। र त्यहाँ तपाईँले मानौँ तपाईँको नाम रामबहादुर हो भने तपाईँले यहाँबाट के गर्न सक्नुहुन्छ, रामबहादुर लेख्न सक्नुहुनेछ। रामबहादुर जस्तै तपाईँले यहाँ के लेख्नुभयो भने रामबहादुर लेख्नुभयो, अब रामबहादुरलाई यहाँ क्लिक गर्नुहोला। साथीहरू नेपाली लेख्दा अलिकति अप्ठ्यारो हुनसक्छ र झुक्किन सक्नुहुन्छ तपाईँहरू, यो रामबहादुर कपी पेस्ट गरेर तपाईँको अघि जानेर फर्म भर्दै हुनुहुन्थ्यो त्यसमा गएर अब तपाईँले के गर्न सक्नुहुनेछ, पेस्ट गर्न सक्नुहुनेछ। यसरी तपाईँले नेपालीलाई कुनै झन्झट नमान्नु होला साथीहरू, नेपाली लेख्नुको लागि ल्यापटप अथवा डेस्कटपबाट भर्दै हुनुहुन्छ भने त यो सजिलैसँग तपाईँले अर्को ट्याब खोलेर त्यहाँबाट प्रति टु युनिको युनिकोड कन्भर्टर गरेर सिधै लेख्न सक्नुहुन्छ। यदि मोबाइलबाट भर्दै हुनुहुन्छ भने तपाईँले सजिलैसँग भर्न सक्नुहुन्छ, किनकि नेपाली इङ्ग्लिस किबोर्डहरू किप्याडहरू हाम्रो मोबाइलमा रहेको हुन्छ। अब यहाँ सबै डिटेल भर्नु होला साथीहरू, कुनै पनि नछुटाउनु होला, नेपालीमा भनेकोलाई नेपालीमै लेख्नु होला, इङ्ग्लिसमा भनेकोलाई इङ्ग्लिसमै लेख्नु होला। जस्तै यहाँ मदर टन नेपाली भनेको छ, साथीहरूले यहाँ इङ्ग्लिसमा लेख्नु थाल्नुभयो भने फेरि पछि सब्मिट गर्ने बेलामा यो लिँदैन, त्यसैले यसलाई नेपालीमा नै लेख्नु होला। सबै कुरा भरिसकेपछि तपाईँहरूले यहाँनिर हेर्नुहोस्, यो सबै फर्महरू भरिसकेपछि यहाँ पर्मानेन्ट एड्रेसहरू आउँछ, टेम्पोररी एड्रेसहरू भर्नु होला, भर्ने बेलामा एकदमै केयर गर्नु होला साथीहरू। अनि यहाँ लास्टमा चाहिँ यहाँ एउटा इमेल आइडी राख्नु होला, तपाईँको चालु इमेल आइडी राख्नु होला, र त्यसको लागि एउटा पासपोर्ट पनि क्रिएट गर्नु होला। आफ्नो इमेलको आइडी पासपोर्ट नै राख्नुपर्छ भन्ने छैन, तपाईँले आफूलाई सहज हुने क्यापिटल लेटर, स्मल लेटर र कुनै नम्बर अनि सिम्बल भएको एउटा कम्बाइन्ड पासपोर्ट क्रिएट गर्नुभयो भने त्यो तपाईँको स्ट्रङ मानिनेछ। अब साथीहरू तपाईँले माथिका सम्पूर्ण विवरणहरू भरिसक्नुभयो, यो पुरै फर्महरू एकचोटि रुजु गर्नुहोला, माथिदेखि तलसम्म तपाईँले भरेका कुराहरू ठिक छन् कि छैन सबै भर्नुहोला। र भरिसकेपछि जुन तपाईँले यहाँनिर ओपन एन एकाउन्ट छ, पहिला त खोल्नु भएको छैन, खोल्नु भएको छ भने त लगइन गर्न सक्नुहुनेछ, खोल्नु भएको छैन भने यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ, नयाँ एकाउन्ट बनाउन सक्नुहुन्छ। जस्तै मैले चाहिँ पहिले नै एकचोटि के गरेको छु भने साथीहरू, एउटा एकाउन्ट क्रिएट गरेको छु, म त्यो खोल्नेछु। र त्योभन्दा पहिला एउटा इम्पोर्टेन्ट कुरा पनि तपाईँलाई म के गर्न चाहन्छु भन्न चाहन्छु भने, ओपन एन एकाउन्ट भनिसकेपछि यसमा तपाईँले जब क्लिक गर्नुहुन्छ तपाईँको एउटा लिङ्क आउनेछ यसरी, जुन मैले अघि स्क्रिनसट गरेर राखेको छु, यहाँ तपाईँलाई देखाउन चाहन्छु। तपाईँले यो सम्पूर्ण फर्म भरेर सब्मिट गरिसकेपछि अथवा नयाँ एकाउन्ट बनाउनुको लागि ओपन गरिसकेपछि यस्तो एउटा म्यासेज आउनेछ, यसलाई राम्रोसँग पढ्नु होला। यहाँ लेखेको छ, अ न्यू इमेल भेरिफिकेसन लिङ्क हेज बिन सेन्ट टु यर इमेल एड्रेस। तपाईँले यहाँ राख्नुभएको जुन मेल आइडी छ त्यो मेल आइडीमा एउटा म्यासेज आउँछ, त्यो म्यासेजमा लिङ्क आएको हुन्छ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट भेरिफाइड हुन्छ र नयाँ एकाउन्ट बनिसकेको हुन्छ साथी। यसरी अब यहाँ हेर्नुहोस् त साथीहरू, यसरी एउटा तपाईँको इमेलमा लिङ्क आएको हुन्छ, यो लिङ्कमा तपाईँ यहाँनिर भेरिफाई इमेल एड्रेस भनेको देखिराख्नु भएको छ, यहाँ तल एउटा लिङ्क छ, यो लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट क्रिएट भइसकेको हुन्छ र एकाउन्ट क्रिएट भइसकेपछि तपाईँले लगइन गरेर फर्दर प्रोसेस गर्न सक्नुहुनेछ। सिम्पली भन्नुपर्दाखेरि तपाईँले यो फर्म भरिसकेपछि सब्मिट गर्नुहोला, सब्मिट गरिसकेपछि तपाईँको मेलमा एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँको एकाउन्ट बन्छ। फेरि तपाईँले के गर्ने भने अघिकै ठाउँमा गएर हामीले के गर्न सक्छौँ, त्यसलाई लगइन गर्न सक्छौँ। अब यहाँ लगइन गरौँ, अब अघि तपाईँले इमेल आइडी राख्नुभएको थियो होला, इमेल आइडी र त्यसै गरी तपाईँले जुन पासपोर्ट राख्नुभएको छ त्यो पासपोर्ट दुइटै राखेर यहाँ लगइन गर्दाखेरि तपाईँको एकाउन्ट खुल्छ। मैले यहाँ लगइन गर्छु है त। ओके साथीहरू, तपाईँले लगइन गरिसकेपछि
यसरी तपाईँको सामान्य विवरण भनेर एउटा सुरुको पेज खुल्नेछ अथवा फर्मको सुरुको पेज खुल्नेछ। तपाईँले सम्पूर्ण डिटेलहरू अघि यहाँ राख्नुभएको थियो, मैले पनि एकजना साथीको यसरी राखिदिएको छु, यो डिटेलहरू यहाँ छ। यसपछि यसलाई सेभ गर्नुहोला साथीहरू, सेभ गर्नुहोस् भनेको छ, भरेको डिटेलहरू सेभ गर्नुहोला। यहाँ सेभ भइसकेको छ भनेर माथि आउँछ, योर प्रोफाइल इज अपडेटेड भनेर यसरी आउँछ, सेभ हुन्छ। त्यसपछि दोस्रोमा क्लिक गर्नुहोला साथीहरू, यहाँनिर छ यो ठेगाना भन्नेमा क्लिक गरेर तपाईँले आफ्नो अस्थायी र स्थायी ठेगानाहरू लेख्नुहोला साथीहरू। लेख्दाखेरि इङ्ग्लिस होस् या नेपाली जुनसुकै मिडियममा भए पनि यहीँबाट हामीले टिक लगाउनुपर्ने हुन्छ अथवा सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि यो एड्रेस पनि ठेगाना पनि सबै भरिसकेपछि यसलाई पनि सेभ गर्न नबिर्सिनुहोला साथीहरू, सबै यसलाई पनि सेभ गर्नुहोला। ओके, हामीले सामान्य विवरण र ठेगाना लेखिसकेका छौँ। त्यसपछि हामीले यहाँ पारिवारिक विवरणहरू पनि दिनुपर्ने हुन्छ। पारिवारिक विवरणमा सुरुमा हेर्नुहोस्, बाबुको नागरिकता भनेको छ, बाबुको नागरिकता हाम्रो के हो, नेपाली नै छ भने हामीले यहाँ केमा गर्नुपर्ने हुन्छ, क्लिक गरेर नेपाली गरिदिनुपर्ने हुन्छ, नेपाली नै गऱ्यौँ हामीले। त्यसै गरी यहाँ बाबुको नाम नेपालीमा भनेको छ, नेपालीमा नाम मैले अघि पनि भने, तपाईँ यहाँ युनिकोड कन्भर्टरबाट पनि कपी पेस्ट गर्न सक्नुहुनेछ अथवा तपाईँको डिभाइसमा त्यही अनुसारको सेटिङ गर्नुभएको छ भने सिधै पनि लेख्न सक्नुहुन्छ, नेपालीमा लेख्नुहोला। अनि आमाको नागरिकता कुन हो, आमाको नेपाली हो भने नेपाली नागरिकता लेख्नुहोला, त्यसै गरी आमाको नाम पनि नेपालीमा लेख्नुहोला। अनि यहाँनिर बाजेको नागरिकता कुन हो, नेपाली नै हो भने नेपाली लेख्नुहोला, र त्यसै गरी बाजेको नाम पनि लेख्नुहोला। लेखिसकेपछि यो तपाईँको आमा बाउ र अनि हजुरबुवाको डिटेल्सलाई यहाँ सेभ गर्न नबिर्सिनुहोला साथी, यहाँ सेभ गर्नुहोला। सेभ गरिसकेपछि तपाईँको यो अपडेट हुन्छ। त्यसपछि यो सामान्य विवरण छ, पहिलोमा ठेगाना भरिसकेका छौँ, पारिवारिक विवरण भरिसकेका छौँ भने हाम्रो यहाँनिर सेभ गर्नुपर्ने हुन्छ, केही मिस्टेक छ भने यहाँबाट एडिट पनि गर्न सक्नुहुनेछ। चौथोमा जाउँ साथीहरू, हामी यहाँ समूहमा छ। अब हेर्नुहोस्, समूहमा तपाईँ कुन समूहबाट दिँदै हुनुहुन्छ यहाँनिर चुज गर्नुहोला। यहाँ क्लिक गर्नुभयो भने आदिवासी, जनजाति, मधेसी, दलित, पिछडेको क्षेत्र, कुन समूहबाट तपाईँ डिजर्भ गर्नुहुन्छ त्यो लेख्नुहोला यहाँ, र त्यसपछि त्यो समूहलाई प्रमाणित गर्ने कुनै कागजात त पक्कै पनि तपाईँहरूसँग छ होला। 3 महिनाभन्दा अहिले नेपाल सरकारको नयाँ रुल अनुसार 3 महिना लेटेस्टको पछिल्लो 3 महिनामा भेरिफाइड गरेको तपाईँको सिफारिस पत्रलाई यहाँ तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। त्यसको साइज पनि 300 KB सानो गर्न नबिर्सिनुहोला। हाम्रो यो पनि सेभ गरिदिउँ, मैले अहिले यहाँ कुनै पनि समूहमा गरेको छैन, खुल्ला सबै खुल्लामा भर्ने भएकोले कुनै पनि ग्रुपमा यहाँ चुज गर्न चाहेन। त्यसपछि शैक्षिक योग्यतामा जान चाहन्छु सिधै। अब हेर्नुहोस् साथीहरू, शैक्षिक योग्यतामा तपाईँ अनुसन्धान अधिकृतको लागि भने स्नातक उत्तीर्ण गरेको डकुमेन्टहरू रेडी गरेको हुनुपर्छ र त्यही अनुसारले गर्नुहोला। यहाँ शैक्षिक संस्थाको नाम लेख्नुपर्ने हुन्छ, उत्तीर्ण साल, त्यसै गरी कुन ग्रेड वा पर्सेन्टेज के हो त्यो लेख्नुपर्ने हुन्छ। अब यहाँनिर हेर्नु साथीहरू, मार्कसिट हुन्छ तपाईँको, जुन ट्रान्सक्रिप्ट हुन्छ मार्कसिट भनेको छ, एसएलसी हो भने तपाईँ एउटा मार्कसिट मात्रै हाल्दा हुन्छ, प्लस टू अथवा ब्याचलर क्वालिफिकेसनको तपाईँ सर्टिफिकेटहरू हाल्दै हुनुहुन्छ भने यसमा के गर्नुहोला, तपाईँको ट्रान्सक्रिप्ट हाल राख्नुहोला र यसमा चाहिँ क्यारेक्टर सर्टिफिकेट राख्नुहोला। दुइटैको फाइल चाहिँ जेपिजीमा 300 KB सानो हुनेछ। मैले अघि नै यहाँ गरिसकेको भएर यहाँ तलतिर डिटेल्सहरू यहाँ तल दिएको छ, मैले राखिसकेको छु। सबै विवरण भरिसके पनि यहाँ पनि साथीहरूले कुन लेभल हो, संस्थाको नाम, अनि उत्तीर्ण साल, ग्रेड, र त्यसपछि ट्रान्सक्रिप्ट अनि क्यारेक्टर राखिसकेपछि साथीहरूले के गरिदिनु होला भने सेभ गरिदिनुहोला। सेभ गरिसकेपछि यसरी तल जसरी मेरो आएको छ त्यसरी नै आउँछ, र तपाईँकोमा केही मिस्टेक भएको छ भने यहाँबाट एडिट पनि गर्न सक्नुहुनेछ। त्यसपछि तालिम विवरण जाउँ। यदि कुनै तालिम लिनुभएको छ, मागे अनुसारको तालिम इन्क्लुड गर्न चाहनुहुन्छ भने पनि यहाँबाट तपाईँले भर्न सक्नुहुनेछ र त्यसलाई पनि सेभ गर्नुहोला। त्यसै गरी नोकरी विवरण, यो चाहिँ मन्त्रालयको हकमा सचिव कर्मचारी प्रशासनले हेर्ने महाशाखा यो भनेको छ। यदि तपाईँ सम्बन्धित नोकरी गरेको अथवा जागिर गरेको अनुभव छ भने त्यो पनि विवरण तपाईँले यहाँ पेस गर्न सक्नुहुनेछ, त्यसलाई पनि सेभ गर्नुहोला। र अन्तिममा अन्य कागजात भन्ने छ साथीहरू, एकदमै अनिवार्य हो, एकदमै इम्पोर्टेन्ट छ यो, यो चाहिँ राम्रोसँग हेर्नुहोला। सुरुमा भनेको छ नागरिकताको फोटो हस्ताक्षर अनिवार्य रूपमा अपलोड गर्नुहोला, हरेक फाइलको साइज 300 KB कमको हुनुपर्ने छ भनेको छ। हस्ताक्षर क्रप सानोमा 20 KB कम साइजको अपलोड गर्नुहोला भनेको छ। यो हस्ताक्षरको लागि चाहिँ अथवा सिग्नेचरको लागि चाहिँ तपाईँले 20 KB सानो अपलोड गर्नुपर्ने हुन्छ, यो कुरा पनि एकदमै ख्याल गर्नुहोला। र अगाडि सेभ गर्दाखेरि फाइलहरूको साइज सेभ गर्दाखेरि चाहिँ एकदम केयर गर्नुहोला।
सुरुमा यहाँनिर कागजातको प्रकार भनेको छ, कागजातको प्रकारमा अब यहाँ क्लिक गर्नुहोस् साथीहरू। यहाँनिर हाम्रो चार पाँचवटा कतिवटा अप्सन देखाउँछ, फोटो हो कि नागरिकता हो कि, नागरिकताको पनि दुईवटा भाग छ, ब्याक साइड र फ्रन्ट साइड, यो अगाडिको भाग पछाडिको भाग अनि यहाँ हस्ताक्षर। म चाहिँ सुरुमा के गर्छु फोटो भनेर भने अघि फोटो क्लिक गर्नुभयो भने यहाँ चुज फाइलमा जानु होला, अघि तपाईँले कहाँ राख्नुभएको छ फोटोहरू तपाईँको फाइलमा फोटो पक्कै पनि होला, त्यो फोटोलाई तपाईँले यहाँ राख्न सक्नुहुन्छ। मैले साथीहरू यो फोटोहरू डकुमेन्टहरू प्राइभेसी कायम राख्नुको लागि अलिक ब्लर गरेको छु, तपाईँले चाहिँ एकदम क्लियरसँग स्क्यान गरेर राख्नु होला, अदरवाइज तपाईँको एप्लिकेसन अनभेरिफाइड हुनसक्छ। मैले चाहिँ यहाँ अलिक ब्लर गरेको छु, यो ब्लर गरेकै भए पनि अहिले म जस्ट स्याम्पलको लागि यहाँ सेभ गरिदिन चाहन्छु। त्यसै गरी अर्को तपाईँको नागरिकताको अगाडिको भाग सेलेक्ट गर्नुहोला, त्यो पनि अपलोड गर्नुहोला, जस्तै अगाडिको भाग भनेको छ मैले यहाँ अगाडिको भाग राखिदिएँ। त्यसै गरी तपाईँले सबै राख्नुपर्ने हुन्छ साथीहरू, नागरिकताको पछाडिको भनेको छ पछाडिको भाग पनि तपाईँले यहाँ चुज फाइल गरेर नागरिकताको ब्याकसाइड पनि राख्नुहोला। अब अझै यहाँ हेर्नुहोस् साथीहरू, हस्ताक्षर भनेको छ, हस्ताक्षरमा यहाँ के गर्नुभयो सिग्नेचर स्क्यान गरेर राखेको हुन्छ तपाईँको डेस्कटप अथवा मोबाइलमा, त्यसलाई पनि तपाईँले 20 KB सानो फाइललाई यहाँ अपलोड गरिदिनु होला। यदि यति फाइलहरू तपाईँले इन्क्लुड गरिसक्नुभयो, अपलोड गरिसक्नुभयो भने अनि त्यसलाई पनि तपाईँले सेभ गरिदिनु होला। मैले सेभ गरिसकेको छु, सेभ गरेको डकुमेन्टहरू मेरो यहाँ तल आइसकेको छ साथीहरू, यहाँ हेर्नुहोस् फोटो आएको छ, नागरिकताको अगाडिको भाग, नागरिकताको पछाडिको भाग र हस्ताक्षर आएको छ, सबै आइसक्यो। अब तपाईँले यसलाई सेभ गरिदिनु होला साथीहरू। ओके, अब सेभ गरिसक्नुभयो, तपाईँले फर्म लगभग भरिसक्नु भएको छ, तपाईँले भर्नुपर्ने कुराहरू सबै भरिसक्नु भएको छ, र अब अन्तिममा तपाईँले के गर्नुपर्ने हुन्छ भने यो फर्म पेस्ट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, फारम भर्नु, फर्म त भर्नुभयो तर दरखास्त तपाईँले पेस्ट चाहिँ गर्नुभएको छैन भने यहाँ अगाडि हेर्नुहोस् यहाँ फारम भर्नुहोस् भन्नेमा जानु होला। यसरी सबै फर्म भरिसकेपछि यहाँनिर सहायक सूचक, अनुसन्धान सहायक र अधिकृतको लागि यहाँ छुट्टा छुट्टै एप्लाई गर्ने स्पेस रहेको छ। जुन पोस्टको लागि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ त्यसैमा क्लिक गर्नुहोला, र यहाँ क्लिक गर्दाखेरि तपाईँले ब्याङ्कबाट ल्याएको जुन भाउचरको स्क्यान कपी छ त्यो स्क्यान कपी पनि तपाईँले यहाँ पेस्ट गर्नुपर्ने हुन्छ। त्यसै गरी इक्जाम सेन्टर पनि चुज गर्ने ठाउँ हुन्छ, त्यहाँनिर तपाईँले इक्जाम सेन्टर पनि चुज गर्न सक्नुहुनेछ। अब मैले यहाँ चाहिँ पहिले नै भरिसकेको भएर सिधैमा एप्लाईमा क्लिक गर्दाखेरि यस्तो देखाउँछ, मैले भरिसकेको देखाउँछ साथीहरूको। यहाँ एप्लाईमा क्लिक गरिसकेपछि चुज गर्नुपर्ने हुन्छ कुन ठाउँबाट भर्दै हुन्छ, कुन पोस्टको लागि, कुन ग्रुपमा, खुल्ला हो खुल्ला समावेशिकीमा भर्दै हुन्छ त्यो लेख्नुपर्ने हुन्छ। त्यसै गरी आफ्नो ब्याङ्कको भाउचर पनि अपलोड गर्नुपर्ने हुन्छ, र लास्टमा सब्मिट गरिदिनु होला साथीहरू। सब्मिट गरिसकेपछि तपाईँको इमेलमा पनि एउटा म्यासेज आएको हुन्छ, त्यो इमेलमा आएको म्यासेज कस्तो हुन्छ म हजुरहरूलाई देखाउन गइरहेको छु। इमेलमा एउटा म्यासेज आएको हुन्छ जस्तै, अन्तिममा तपाईँले फर्म सब्मिट गरिसकेपछि तपाईँको मोबाइलमा अथवा मोबाइलमा भन्दा पनि इमेलमा यस्तो किसिमको एउटा म्यासेज आउँछ, तपाईँको आवेदन हामीलाई प्राप्त भयो, हाल रुजु कार्य भइरहेको हुँदा धैर्य गर्नुहोला र स्वीकृत भयो नभएको पछि थाहा हुनेछ, अथवा भनेको छ तपाईँले फर्म सब्मिट गरिसक्नु भएको छ, अब मजाले आफ्नो पढाइलाई फोकस गर्नुहोला, आफ्नो तयारीलाई एकदम मजबुत बनाउनुहोला। अन्तिममा सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामना दिँदै म यो भिडियोबाट बिदा हुन चाहन्छु, र त्यसमा सम्पूर्ण साथीहरूलाई सफलताको शुभकामना दिँदै म भिडियोबाट बिदा हुन चाहन्छु। त्योभन्दा पहिला साथीहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै अन्य फर्महरू कसरी भर्ने र अनलाइन सम्बन्धी कुनै समस्या छ भने कमेन्ट गर्नुहोला साथीहरू, म सोलुसन सहितको भिडियो लिएर आउने नै छु। त्यो भिडियो सबैभन्दा पहिला तपाईँ आफ्नो डिभाइसमा चाहनुहुन्छ भने यहाँ सब्सक्राइब गर्नुहोला, र सँगै रहेको बेल आइकनलाई प्रेस गरेर पनि साथ दिनुहोला। धन्यवाद।